नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको नियमित संवाद प्रश्नोत्तरमा तपाईलाई स्वागत छ। म कृष्ण तिमल सिन्हा। आजको यो बसाइमा हामी आसन्न स्थानीय तहको चुनाव, त्यसभन्दा पछाडि हुने प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचन र यो निर्वाचनको सन्दर्भमा तत्कालीन सरकारले प्रतिनिधि सभा विघटन गरिसके पछाडि सिर्जित परिस्थितिमा एउटै मोर्चामा पुगेर अहिले सरकार गठन गरिराखेका दलहरूले गरिराखेको गठबन्धनको तयारी अथवा गठबन्धन सम्बन्धी निर्णय, यसको नेतृत्व गरिराखेको नेपाली कांग्रेसको राजनीतिक भाग्य, राजनीतिक भविष्य अनि राजनीतिक कार्यदिशा, समग्रतामा नेपाली कांग्रेस कुन धारमा छ, नेपाली कांग्रेस कुन धरातलमा छ र नेपाली कांग्रेसले अहिले कुन मार्गचित्र पहिचान गर्न खोजिराखेको छ। हामीसँग संवादका लागि नेपाली कांग्रेसका पुराना नेता पूर्व मन्त्री लक्ष्मण घिमिरे हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। बडो लामो समयसम्म मैले तपाईँको विचार सुन्नको लागि पर्खिनु पर्यो। नेपाली कांग्रेसलाई निर्मम ढङ्गबाट म बीपीको शिष्य हुँ भन्ने त्यो चस्मा लगाएर तपाईँले कटाक्ष गर्दै गर्दा आजका दिनमा चाहिँ नेपाली कांग्रेस कुन धारमा छ, नेपाली कांग्रेस कुन धरातलमा छ र नेपाली कांग्रेस कुन कार्यदिशामा अगाडि बढिराखेको छ भनेर तपाईँको विचार सुन्न चाहेको खास चाहिँ। तपाईँले सुरुमै यसरी भन्नुभयो, आज नेपाली कांग्रेसभित्र हाम्रा सत्ताका सेरोफेरोमा बसेका नेताहरूलाई बीपीको नाम लिन साथै कसैले लिदियो भने पनि उहाँहरू झसङ्ग हुनुहुन्छ। किन हुनुहुन्छ भन्दा बीपीको विचारधारा नेपाली कांग्रेसले छोडेको, अलिअलि गर्दा गर्दै धेरै छोडेको चाहिँ यो 12 बुँदे तथाकथित यो जुन 12 बुँदे सहमति भएर चाहिँ जसरी आयो त्योबाट छोड्दै गएको। अहिले आएर त बीपीको सम्पूर्ण चिज बीपीले जुन भन्नुभएका यो कुरा नगर्नु जस्तो चाहिँ सत्ताको लागि जुन दिन कांग्रेसले राजनीति गर्छ कांग्रेस सकिन्छ, त्यसकारणले सत्ताको लागि राजनीति नगर्नु भन्नुभएको थियो। अहिले कांग्रेस सत्ता र सत्ताको लागि मात्रै राजनीति गरिरहेको छ हैन। त्यसको लागि कुनै पनि तत्त्व, कुनै पनि पार्टी, कुनै पनि व्यक्ति जोसँग पनि चाहिँ सहमति र सहकार्य एकताका नाममा गरिराखेको छ। र आज कांग्रेसको चाहिँ दयनीय अवस्था यस मानेमा छ कि कांग्रेस कुनै कम्युनिस्टका विभिन्न खेमाहरू छन्, मूलत अहिले 3-4 वटा खेमाहरू छन्, त्यसमध्ये कुनै न कुनै एउटा खेमालाई चाहिँ नसमातिकन चाहिँ कांग्रेसले चाहिँ आफ्नै धरातलमा उभिन नसक्ने अवस्था आज कांग्रेस पुग्यो भनेपछि आम कांग्रेसी जनहरूको निमित्त मेची महाकाली तराई हिमालका कांग्रेसीहरूलाई कांग्रेसी हुँ भनेर शिर ठाडो गरेर चाहिँ आउने दिनहरूमा निर्वाचन फेस गर्ने, जनताका सामु जाने परिस्थिति चाहिँ अब कठिन हुन थाल्यो। मैले यति नगरिदिएको भए त, मैले कम्युनिस्टहरूलाई नबोकिदिएको भए अथवा कम्युनिस्टहरूले मलाई नबोकिदिएको भए, मैले ल्याएको लोकतन्त्र धरापमा पर्थ्यो, मैले लेखेको संविधान धरापमा पर्थ्यो, जनताको अधिकारहरू सबै खोसिन्थे, कम्युनिस्टहरूको तानाशाही व्यवस्था लाथे केपी शर्मा ओलीले भनेर भन्न त पाइयो नि त। कांग्रेसी जनता यो त अहिले अजीबको अवस्था छ। जनता रन्नभुल्लमा छन्। केपीजी भन्नुहुन्छ लोकतन्त्र, यो गठबन्धनले लोकतन्त्र समाप्त पारिरहेको छ। यो गठबन्धन के भन्छ भनेदेखि चाहिँ केपी ओलीले लोकतन्त्रलाई समाप्त पार्नु भएको थियो। अनि यो लोकतन्त्रलाई समाप्त पार्ने हाम्रा नेताहरू पनि बारम्बार लोकतन्त्र खतरामा छ भन्नुहुन्छ। लोकतन्त्र खतरा कोबाट छ त? कांग्रेसबाट छ, कम्युनिस्टबाट छ कि कांग्रेस र कम्युनिस्ट दुईटैबाट चाहिँ लोकतन्त्र खतरामा छ भन्दा तपाईले मलाई प्रश्न गरिँदाखेरि यी दुईटैबाट देशमा अहिले चाहिँ लोकतन्त्र मात्रै होइन राष्ट्रियतामाथि खतरा छ। राष्ट्रियता, लोकतन्त्र त दोस्रो पक्ष हो, पहिलो पक्ष त राष्ट्रियता हो। त्यो राष्ट्र नै अहिले चाहिँ हाम्रो राष्ट्रियता नै अहिले चाहिँ खतरामा छ। यिनीहरूलाई नै सोध्नुहोस्, यिनीहरूकै नेता आउने नेताहरूलाई नै भन्नुहोस्, प्रचण्डजी त्यही भन्नुहुन्छ, शेरबहादुरजी त्यही भन्नुहुन्छ, रामजी त्यही भन्नुहुन्छ, माधवजी त्यही भन्नुहुन्छ, केपीजी त्यही भन्नुहुन्छ। अनि छ त खतरा कताबाट भन्दाखेरि उहाँहरूका क्रियाकलाप, उहाँहरूले बनाएको संविधान, त्यसबाट उत्पन्न भएका यी सबै क्रियाकलापहरू र उहाँका व्यक्तिगत स्वार्थका कारण आज देशमा चाहिँ लोकतन्त्र मात्र होइन राष्ट्रियता पनि खतरामा छ। अब यो खतराबाट मुलुकलाई त्यो भुमरीबाट बाहिर लैजानको लागि शेरबहादुर देउवा नेतृत्वको अहिलेको सरकारले
केपी शर्मा ओलीको धारको नङ काट्ने, नङ्ग्रा काटिदिने, धुलोमै चटाइदिने, त्यसपछि अहिलेको गठबन्धन चुनाव जितेर आउने अनि सबै कुराहरू संरक्षण गर्ने भनेर अहिले गठबन्धनको राजनीतिक अभियान चलिरहेको छ नि। यो लोकतन्त्र अथवा संविधान अथवा अहिलेका तमाम परिवर्तन भनिएका कुराहरूको रक्षाका लागि भइराखेको अभियान हो कि यो व्यक्तिगत स्वार्थ, सत्ताको लोभ, महत्त्वाकांक्षा, यो बाहेक यहाँ कसैलाई पनि चाहिँ नभए यो थाहा छैन। यो संविधान बनाउँदैखेरि नै के त्रुटिहरू छन् भनेर संविधानमा नै तपाईँको वर्तमान संविधानमा 200 भन्दा बढी धारा उपधाराहरू एक आपसमा विरोधाभासपूर्ण छ। तपाईँलाई म भन्नुमा धारा 76 का एउटै धारा 76 ले चाहिँ तिरिमिरी चाहिँ देखाइदिएन हैन। धारा 1 बाट सुरु भएर 5 पुगेर 7 पुगेर फेरि फर्केर 5 मा आएर अनिखेरि चाहिँ हामीले त दलीय व्यवस्थामा दलका चाहिँ सांसदहरू चुनेकोमा निर्दलीय सांसद बनाएर यी सम्पूर्ण चिजहरू चाहिँ के भन्दा तपाईले हिजोका दिनमा बुलेटका गतिमा, बुलेट शब्द केपी ओलीजीको चाहिँ शब्द सापट लिँदा बुलेटको गतिमा शब्द के अरे यो संविधान बनाउनका फास्ट ट्र्याकबाट संविधान बनाउन कारणले त्यहाँ कुनै पनि चिज चाहिँ यो विरोधाभासपूर्ण छ कि छैन, के छ कसो छ, यसले के पर्छ भन्ने हैन। जसरी हुन्छ ओलीजीलाई संविधान जारी गर्नै परेको थियो अनि हाम्रा पार्टीभित्र पनि केही व्यक्तिहरूलाई चाहिँ सुशील दाइलाई तपाईले यो संविधान जारी गर्नु हो भने तपाईँ चाहिँ एकदम संविधानका पिता हुनुहुन्छ भनेर उहाँलाई पनि लगाइदिए र आदि इत्यादि कारणले गर्दाखेरि जसरी आयो यो फास्ट ट्र्याकबाट संविधान, त्यसको परिणाम चाहिँ आज छ भनेदेखि त्यसमाथि पनि अझै के थपियो भन्दा हाम्रा पार्टीका नेताहरूको महत्त्वाकांक्षा, व्यक्तिवादी प्रवृत्ति, चाहे जोसुकै पार्टीका हुन्, मेरा पार्टीका हुन् या चाहिँ कम्युनिस्टका नेताहरू हुन्, यी सबैको व्यक्तिवादी प्रवृत्ति अहिले प्रष्ट रूपमा चाहिँ छताछुल्ल भएर आएको छ। त्यसकारणले म यो लोकतन्त्र बचाउनको निमित्त गठबन्धन बनाउनु यो पनि गलत हो। म लोकतन्त्र बचाउनको निमित्त चाहिँ हिँडिराखेको छु भनेर चाहिँ ओलीजी भन्नुहुन्छ, उहाँ पनि गलतै हुनुहुन्छ। पहिले त उहाँले त यो राष्ट्रियता र लोकतन्त्र दुईटैलाई समाप्त पार्नको निमित्त सबै लागिराखेका छन्। कहाँ लागिरहेका छन् भन्दा आफ्नो स्वार्थको निमित्त जतिखेर पनि। तपाईँलाई म एउटा उदाहरण दिन्छु। यो गठबन्धन कति मजबुत छ त यो गठबन्धन। तपाईँले अहिले विगतका चाहिँ 1 महिनाभित्र, धेरै टाढा पछाडि नजाउँ, 1 महिनाभित्र प्रचण्डजीले बोल्नुभएका हामी आवश्यक पऱ्यो भने एमालेसँग पनि चाहिँ सहकार्य गर्न जान सक्छौँ। वर्षमान पुलले त बारम्बार दोहोऱ्याउँदै हुनुहुन्छ हामी एमालेसँग गठबन्धन गर्ने आत्मालोचना गरे भने। अब कम्युनिस्टहरूको त एउटा शब्द अजीब छ कम्युनिस्टहरूमा चाहिँ आत्मालोचना गरिसकेपछि हिजो टाउको काट्न तयार भएका पनि दुईटा टाउको जोडेर हिजो थिएन र 74 सालको निर्वाचन अगाडि प्रचण्डजीले व्यक्त गरेका अभिव्यक्तिहरू केपी ओलीजीप्रति, केपी ओलीजीले व्यक्त गरेका प्रचण्डजीप्रतिका शब्दहरू ती सबै अहिले हेर्ने हो भने मतलब हेर्न पनि दिक्क लाग्छ। तर दुईटा टाउको जोडेर एक हुनुभयो अनिखेरि त्यसपछि चाहिँ नेकपा बनाउनु भयो, आखिर फेरि फुट्यो। अब फुटिसकेपछि फेरि चाहिँ अहिले के भने छताछुल्लको रूपमा चाहिँ दुईटा टाउको जो फुटेर 3टा टाउकोमा पुग्यो। अहिले 3टा पार्टी भएको छ भनिसकेपछि तपाईँले नीतिगत रूपमा कुनै पनि चिज कतै रहेन। म कम्युनिस्टहरूलाई त भन्नै चाहन्न, उहाँहरूको अहिले त कति 12-13वटा त चाहिँ त संस्थागत रूपमा आएको छ। कम्युनिस्टका नाममा करिब 15-20वटा पार्टीहरू छन् हैन। तर जे पनि गर्न उहाँहरू तयार हुनुहुन्छ, त्यसमा कुनै शङ्कै भएन। केही 1-2वटालाई छोडेर केही 1-2वटा सैद्धान्तिक रूपमा चाहिँ बस्नुभयो होला, निष्ठावान, उहाँको बारेमा कुरा नगरौँ। तर कम्युनिस्टको बारेमा कुरा नगरौँ। काङ्ग्रेस कहाँ छ त? मेरो काङ्ग्रेस कहाँ छ? बिपीले जुन स्थापना गर्नुभएको जो मूलभूत सिद्धान्त राष्ट्रियता, प्रजातन्त्र र समाजवाद भनेको चाहिँ राष्ट्रियता र प्रजातन्त्र प्रश्न नै छ। समाजवाद भने कुनै कम्युनिस्टले भनेको समाजवाद र हाम्रो बिपीले भन्नुभएको समाजवादमा आकाश र जमिन पर्छ। उहाँहरूको समाजवाद यो चाहिँ कम्युनिस्ट शासनतिर लैजाने हो। हाम्रो समाजवाद भनेको चाहिँ त्यो जनताको आर्थिक उन्नति गर्ने, सुधार गर्ने आदि इत्यादि कुराहरूसँग परिलक्षित छ। अब भनिसकेपछि अहिले हेर्नुहोस् त संविधानमा कस्तो विरोधाभासपूर्ण संविधानको प्रस्तावनामा तपाईँ पढ्नुहोस् समाजवाद होइन, तपाईँ होइन कुरै बोल्नुहुन्न के भन्न खोजेको भन्ने कुरा। मैले चाहिँ मेरा वरिष्ठ अधिवक्ता साथीहरूदेखि लिएर संविधानविदहरूसँग कुरा गर्दाखेरि पनि उहाँहरूले बुझ्नु जसलाई जे इच्छा लाग्यो त्यो शब्दहरू लगाएर घुसाइदिएको छ। एउटै कुरा यो तपाईँले भन्नुभयो समाजवाद भन्नुभयो, के हो त समाजवाद भन्नुभयो? काङ्ग्रेसले बुझेकोमा चाहिँ आर्थिक बिपीको चाहिँ विचार होला। अनि कम्युनिस्टहरूले त होइन हामी त यसलाई एकदलीय सर्वसत्तावाद कम्युनिस्ट शासनमा लैजाने हो भन्नुहुन्छ। अनि कस्तो संविधान बनाएका छौँ त? त्यही हेर्नुहोस् त, भारतको संविधानको प्रस्तावना पढ्नुहोस्, अमेरिकाको संविधानको प्रस्तावना पढ्नुहोस्। दुईटै चाहिँ प्रजातान्त्रिक मुलुक, कति प्रष्टताका साथ एउटा साधारण मान्छेले पनि बुझ्ने किसिमको चाहिँ प्रस्तावना छ। तर हाम्रो हेर्नुहोस्, तपाईँ 7 चोटि पढ्नुहोस्, भन्न खोजेको चाहिँ कुरो यही हो भन्न तपाईँ सक्नुहुन्न। भनिसकेपछि पुर्खालाई गाली गर्न सुरु गरेको छ चाहिँ हाम्रो प्रस्तावनामा।
पृथ्वीनारायण शाहलाई गाली गर्ने? तपाईँ हेर्नुहोस् त त्यहाँ चाहिँ के अरे भारतको संविधानमा त अङ्ग्रेजलाई गाली गरेका छैन। त्यहाँ के अरे अमेरिकाको संविधानमा पनि अङ्ग्रेजलाई गाली गर्न सुरु गरेका छैन। उनीहरूले त जुन परिस्थितिमा जे उपलब्ध भएको छ त्यसलाई एउटा राष्ट्रको चाहिँ समष्टिगत रूपमा चाहिँ उनीहरूले प्रस्तावनामा उल्लेख गरेका छन्। हाम्रो त कस्तो भने जसलाई जे पायो त्यही गाली गरिदिएको छ। भनिसकेपछि त यी चाहिँ उग्रवादी कम्युनिस्टहरू पृथ्वीनारायण शाहका शालिग ढाल्नेहरूसँग त के कुरा गर्ने र जसले चाहिँ नेपाली भएको गौरव नगर्ने, पृथ्वीनारायण शाहको शालिग ढाल्नु भनेको नेपाली भएको गौरव नगर्नु हो होइन। त्यस्तो व्यक्तिहरूलाई पनि आज चाहिँ सत्तामा चाहिँ बोकेर हिँडेको छ तपाईँको कांग्रेसले। नेपाली कांग्रेसको पहिचान चाहिँ के हो भनेर मैले सुरुमा भनेको, नेपाली कांग्रेस आज नेपाली कांग्रेसको पहिचान भनेको कहिले कम्युनिस्टहरूको भरिया, कहिले कम्युनिस्टहरूको पुच्छर समातेर हिँड्ने, आफ्नै खुट्टामा उभिन सक्ने, म अब उभिन्छु है भन्ने यसपालि मौका थियो यो स्थानीय निर्वाचनमा। त्यो मौका पनि कांग्रेसले गुमाउँदैछ। यसपालि मौका मौका थियो। यो नेपाली कांग्रेसले बाटो चाहिँ कहाँबाट बिरायो? जस्तो तपाईँले 2014-15 सालदेखि नेपाली कांग्रेस भोग्नुभयो, झन्डा बोक्नुभयो। त्योभन्दा पछाडिका सबै कालखण्डहरू तपाईँले देख्नुभएको छ। 46 सालको परिवर्तन देख्नुभएको छ। 62-63 को पृष्ठभूमि दरबारमा कल्ली लगेर बुझायो, फेरि कल्ली फिर्ता लिएर आयो, त्यतातिर नजाउँ, फेरि काङ्ग्रेसतिर तेर्सिएला होइन, आउँछ। अब अहिले नेपाली कांग्रेसको बाटो बिराएर यो डिटेल चाहिँ कहाँनिरबाट, कुन बिन्दुबाट सुरु भयो नेपाली कांग्रेस? सबभन्दा बाटो चाहिँ तपाईँलाई भन्नुहुन्छ, तपाईँले भनेको अघि दिल्ली सम्झौता, बारामती सम्झौता, त्यो चाहिँ सबभन्दा पृष्ठभूमि प्रस्थान बिन्दु थियो। त्योभन्दा पहिल्यै बिग्रिएको थियो नेपाली कांग्रेस। पहिले बिग्रेको थियो। गिरिजा बाबुले कांग्रेस बिगारे होइन। अब यो बाबुले म नभनौँ। 2051 सालमा मध्यावधि निर्वाचन जाने परिस्थिति सिर्जना हुनु, 74 र 36 को चाहिँ काङ्ग्रेसभित्रको चाहिँ निर्माण हुनु, त्यहाँबाट मध्यावधि निर्वाचन, अनि त्यसपछि मध्यावधि निर्वाचनमा हाम्रो हार होइन, दोस्रोमा पुग्नु, त्यसपछिबाट त्यो बेलादेखिको कालखण्डदेखि हेर्दै जानुभयो भने आजसम्म यो स्थिति आउँदाखेरि काङ्ग्रेस जिम्मेवार छ। यदि त्यो 51 सालको मध्यावधिमा जानु नपरेको भए र काङ्ग्रेसले 5 वर्ष शासन गरेको भए यो देशको परिस्थिति नै अर्कै हुन्थ्यो। विकास निर्माणदेखि लिएर राजनीतिक स्थायित्वदेखि लिएर धेरै कुराहरू हुन्थ्यो। तर अब त्यसपछिबाट आइरहँदाखेरि प्रस्थान बिन्दु त्यहाँबाट सुरु हुन्छ भने त्यसपछिबाट आउँदाखेरि त अब 56 सालको निर्वाचन, त्यसपछि किशनजीको प्रधानमन्त्रीत्व काल, उहाँलाई चाहिँ 7-8 महिनाभन्दा बढ्ता प्रधानमन्त्री बनाउन दिइएन, यो आदि इत्यादि हुँदै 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 सबभन्दा ठुलो चाहिँ कहाँ आयो भन्दाखेरि चाहिँ राष्ट्रियतामाथि सबभन्दा धक्का चाहिँ 62-63 साल जब चाहिँ कसले उचाली राखेको थियो चाहिँ यो चाहिँ माओवादीहरूलाई भन्ने कुरा चाहिँ त देखियो। यो चाहिँ युरोपियन युनियनका चाहिँ चर्च फन्डिङदेखि लिएर चाहिँ होइन, यो पश्चिमाहरूको चर्च फन्डिङदेखि लिएर चाहिँ दक्षिणतर्फको चाहिँ आदि इत्यादि। उहाँहरू त बाकायदा नोएडाका चाहिँ एकदम आलिसान महलहरूमा बसेर चाहिँ अनिखेरि चाहिँ यहाँ चाहिँ भारतसँग चाहिँ एकदम सुरुङ युद्ध खन्ने भन्ने प्रचण्डजी देखिहाल्यो। अहिले त छलङ्गै भएको छ कहाँ के भन्ने कुरा चाहिँ होइन। भनिसकेपछि यो देशको अहिलेको यो परिस्थिति आउनको निमित्त सुरुवात भन्ने हो भने 51 सालको मध्यावधि निर्वाचन भएको छ। तर त्यसलाई चाहिँ अझ गति दिनको निमित्त, बिग्रनेतर्फ गति दिनको निमित्त भने 12 बुँदे सहमति, त्यसपछिबाट आएर चाहिँ यो चाहिँ जुन प्रकारले चाहिँ पहिलो संविधान सभाबाट संविधान बन्न नसक्नु, दोस्रो संविधानको निर्वाचन हुनु, जुन प्रकारले संविधान बनियो, जुन प्रकारको भयो, यी सब चिजहरू आइरहँदाखेरि चाहिँ त अब त्यो 12 बुँदे नै प्रमुख कुरा। र त्यसले आज कुन अवस्थामा आयो भन्दाखेरि आज हामी चाहिँ न उत्तर छिमेकीसँग हाम्रो राम्रो सम्बन्ध छ, न दक्षिण छिमेकीसँग राम्रो सम्बन्ध छ, न चाहिँ पश्चिमाहरूसँग राम्रो सम्बन्ध छ। किन हुन सकेको छैन भन्दा आफ्नो खुट्टामा उभिएर हाम्रो यही हो है धरातल भन्ने कुरा छैन। आज हाम्रा नेताहरूले अब एकचोटि सन्दर्भ परिहाल्यो, एमसिसीकै कुरा गरौँ, कति अगाडिसम्म चाहिँ कम्युनिस्ट मित्रहरू चाहिँ प्रचण्डजी चाहिँ झलनाथजी माधवजी कराउँदै हुनुहुन्थ्यो, हामी पास गर्दैनौँ अनि कराउने, बाहिर चाहिँ वाइसिएलदेखि लिएर कार्यकर्ताहरू उफार्ने, अनि भित्र गएर मतदान गरेर त एमसिसी त पास गर्नु हो। कहाँ मतलब तपाईँ हेर्नुहोस् त, तपाईँलाई हिजोका दिनमा के थियो भनेदेखि प्रचण्डजी बिहान एक थोक बोल्नुहुन्थ्यो, दिउँसो एक थोक बोल्नुहुन्थ्यो, बेलुका एक थोक बोल्नुहुन्थ्यो, बारम्बार त्यो आउँथ्यो। विश्वास नेता, राजनीतिक विश्वास थिएन। आज त सबै प्रचण्डजी भए, देवाजी पनि प्रचण्डजी भए, माधव नेपालजी पनि प्रचण्ड भए, भन्ने कुरा के अरे बोलीको ठेगान नभएको चिजमा चाहिँ हामी आज गइरहेका छौँ। भनिसकेपछि एकातिर गठबन्धन टुट्दैन भन्ने, अनि अर्कोतिर चाहिँ पुन्जी र चाहिँ के अरे प्रचण्डजी चाहिँ हामी ओलीजीसँग चाहिँ एमालेसँग हाम्रो गठबन्धन हुन्छ, काङ्ग्रेसले हामीलाई चाहिँ भने काङ्ग्रेसलाई तर्साउने, सताउने, देखाउने भने मतलब चाहिँ काङ्ग्रेस एकचोटि आफ्नो खुट्टामा उभिएर हेर्नु त कार्यकर्तामा उत्साह र उमङ्ग कसरी आउँछ।
यो बाध्यतामा शेरबहादुर देउवा चाहिँ किन पुग्नुभयो भन्ने अब मेन त्यो प्रश्न। त्यो जस्तो उहाँ अब सत्तामा हो। यो नेपाली कङ्ग्रेसको होइन, एउटा आवश्यकता कुरो- होइन एउटा- भनिराख्नु भएको छ तपाईँ। अँ। नेपाली कङ्ग्रेसले आवश्यक देखिराखेको छ अथवा नेतृत्वले आवश्यक देखिराखेको छ। पार्टीको भन्दा नि व्यक्तिको आवश्यकता कारण नेपाली कङ्ग्रेसको बाटोमा गइराखेको हो कि कम्युनिस्टहरूलाई बोकिराखेको हो कि नेतृत्वहरू अथवा भनौँ, अब केवल शेरबहादुरजी मात्रै नभनौँ, उहाँ प्रधानमन्त्री हुनुहुन्छ तर चाहिँ उहाँका सेरोफेरोमा त रामचन्द्रजी आदि इत्यादि धेरै जीहरू हुनुहुन्छ नि त। अब त उहाँहरू कस्तो भइसक्नुभयो भनेदेखि चाहिँ कम्युनिस्टको बैशाखी नटिकन त त्यो आउने संसदको चुनावै जित्न सक्दैन भनेर शेरबहादुरजी बोल्नुहुन्छ। रामचन्द्रजी त हारि नै जानुभयो गएको उसमा, त्यस कारणले उहाँले त कुरै भएन। अरू जी त्यस्ता जीहरू पनि चाहिँ बैशाखी नै टेक्नुपर्ने। फेरि अहिले यस्तो अवस्थामा छौँ हामी के भने पहिलो चिज त प्रान्त र केन्द्रको त चुनाव टाढै छ। पहिले त स्थानीय निर्वाचनमै आफ्नो शक्ति, पहिले त काङ्ग्रेसलाई काङ्ग्रेस हौँ भन्ने, तिमीहरूले अब हँसिया हथौडा हाल्नु पर्दैन है, तिमीहरूले चाहिँ यो चाहिँ के अरे कोदाली र तराजुमा अथवा कलम र चाहिँ हाल्नु पर्दैन है, तिमीहरूले रुख चिन्ह मात्रै भोट हाल्ने हो भन्ने कुरा चाहिँ त्यो आत्मविश्वास किन जगाउन सक्नुहुन्न भन्दाखेरि उहाँहरू सत्ता, भोलिको सत्ता देखिरहनु भएको छ बारम्बार। र भोलिको सत्ता कसरी जान्छ भन्ने कुरा चाहिँ 74 सालमै फर्केर हेरौँ। सत्तामा शेरबहादुरजीको सरकारमा प्रचण्डजी हुनुहुन्छ, तर रातारात चाहिँ एकदमसितले उहाँ गठबन्धन यतापट्टि चाहिँ उहाँ आफ्नो छोरी रेणु दाहाललाई अब शेरबहादुरजी प्रधानमन्त्री पार्टीको सभापतिबाट लिएर गएर भोट माग्न लगाउनुहुन्छ हँसिया हथौडामा, भरतपुर जस्तो काङ्ग्रेसको गढमा। अनि अर्कोतर्फ चाहिँ रातारात चाहिँ अर्कोतिर गठबन्धन गरेर प्रान्त र चाहिँ केन्द्रमा एमालेसँग मिलेर जानुहुन्छ। भनेपछि त्यही चिज फेरि परिघटना दोहोरिँदैन भन्ने ग्यारेन्टी कसले दिन्छ? अब यो बाध्यता चाहिँ तपाईँले भनिराखेको शेरबहादुर देउवा अथवा शेरबहादुर देउवा निकटका नेताहरूको सत्ता स्वार्थसँग मात्रै जोडिएको छ अथवा 12 बुँदे सम्झौताको पृष्ठभूमिबाट लतारिएर आएको नेपाली कङ्ग्रेस पछिल्लो समयमा जसरी एमसिसीमा आएर लम्पसार पर्यो, त्यो एमसिसी बापतको ऋण ब्याज चुक्ता गर्ने असुल गर्ने एउटा बाध्यकारी परिस्थिति। एउटा कुरा म भनौँ, एमसिसी ठिक बेठिक के होला त्यो आफ्नो ठाउँमा छ, मेरो विचार आग्रह होला। तर एमसिसीको बारेमा काङ्ग्रेस पहिलेदेखि प्रष्ट थियो। तर यी सबै बाँकी कम्युनिस्ट त विरोधमा थिए होइन। यो 12 बुँदे जुन व्याख्यात्मक टिप्पणी भन्ने छ नि चाहिँ त्यसको अर्थ छैन। महाकाली सन्धि गर्दाखेरि चाहिँ त्यो बेलामा सङ्कल्प प्रस्ताव पास गरेको झलझली याद आउँछ। त्यो सङ्कल्प कता हो महाकाली सन्धि जान्छ त्यही छ होइन। यो पनि त्यस्तै हो। यो एमसिसी के छ भनेदेखि तपाईँलाई यति भन्नु र म एमसिसीलाई टुङ्ग्याउन चाहन्छु। कुरो के भने यो कार्यान्वयन हुनुको निमित्त धेरै जटिलताहरू छन्। यदि 5 वर्षभित्र यो पास भएको 5 वर्षभित्र कार्यान्वयन भइदियो भने ठुलो कुरो। हामीलाई चाहिँ 200-300 किलोमिटर चाहिँ यो चाहिँ ट्रान्समिसन हामीलाई आवश्यकता छ, सडकको आवश्यकता छ, त्यो भइदियो भने खुरखुर काम भइदियो। तर यसमा किन्तु परन्तु थुप्रै कुराहरू अल्झिएर आउनेवाला छ ती भित्रैको यसमा होइन। त्यसलाई यति भनेर म यसमा एमसिसीलाई छोडिदिउँ। तर कुरो कहाँनिर आयो भनेदेखि चाहिँ अब तपाईँ भोलिका दिनमा काङ्ग्रेसले, शेरबहादुरजीले, रामचन्द्रजीले एउटै मञ्चबाट अब गठबन्धन सरकार भए त स्थानीय निर्वाचनमा भोट माग्दा सँगै जानु पर्यो। एउटै मञ्चबाट माधव नेपालजी, प्रचण्डजी अनि शेरबहादुरजी आदिजीहरूले चाहिँ भाषण गरिरहँदा, भोट मागिरहँदा कार्यक्रम त एउटै लिएर जानु पर्यो। किन चाहिँ यो काङ्ग्रेसको चाहिँ नीति र कार्यक्रम छुट्टै चाहियो? चुनावी चाहिँ घोषणापत्र किन चाहियो? माधव नेपालको किन चाहियो? प्रचण्डजीको किन चाहियो? एउटै घोषणापत्र। जब एउटै घोषणापत्र हुने हो भनेदेखि त अन्त पार्टी पनि एउटै भन्ने त भइगयो नि त। बाँकी के रह्यो? बाँकी काङ्ग्रेसको अस्तित्व कहाँ रहन्छ? तपाईँले सार्वजनिक रूपमा गएर फेरि पनि हँसिया हथौडा, फेरि पनि कलम, फेरि चाहिँ कोदाली र फालीमा चाहिँ भोट हालेर भन्ने चाहिँ अवस्थामा हाम्रा सभापतिहरू पुग्नुहुन्छ, हाम्रा नेताहरू पुग्नुहुन्छ भनेपछि अनि त्यो आम कार्यकर्ताको मान मर्दन कसरी हुन्छ? अब त यस्तो भइसक्यो 74 सालमा हँसिया हथौडामा भोट हालेकाहरूले यसपालि पनि त्यसैमा हाल्दाखेरि त अब त के भयो भने काङ्ग्रेसले त ती कार्यकर्ताले त रुख चिन्ने पनि बिर्सने अवस्था चाहिँ भइसक्यो। हुने भयो कि भएन बताइदिनुहोस्। अब यो चुनावी अभियानमा त 40 लाख त नयाँ मतदाता जोडिएका छन्। ती त पक्कै पनि निर्णायक हुन्छन् नि त। शेरबहादुर देउवा एक्लै नेपाली कङ्ग्रेस होइन होला, रामचन्द्र पौडेल एक्लै नेपाली कङ्ग्रेस होइन होला, होइन? त्यसले निर्णय गर्ने क्षमता राख्ने त्यो जनमत त छ नि। ठिक तपाईँलाई त्यो जनमत कता जाला? अब त्यो जनमत कता जाला? त्यो जनमतलाई तपाईँले त्यो जनमतलाई त ऊर्जा दिनु पर्यो नि त। चुनाव भनेको नेताको कसको नेतृत्वमा चुनाव हाकिरहेको छ, संसारभर त्यही हो।
यो चाहिँ बहुदलीय व्यवस्था भएको होस् या राष्ट्रपति प्रणाली होस् या प्रधानमन्त्री प्रणाली होस् जुनसुकै होस्, त्यो नेताले कसरी हाँक्छ। यी भारतमै हेरौँ न, एउटा राष्ट्र के अरे गुजरातको चिफ मिनिस्टर मोदीजीलाई अगाडि सारेर ल्याएर चाहिँ 2 चोटि धेरै बहुमतले जितेको त देखिहालिएको छ हामीले नजिकै छिमेकी मुलुकमै। भनेपछि कुन नेतृत्वको, अनि त्यसले लिने सिद्धान्तहरू के हो त भन्दा त, अनि त्यहीँ बसेका छन्, मञ्चमा बस्नु भएको छ प्रचण्डजी, त्यहीँ बस्नु भएको छ माधवजी, गाली गर्नु त भएन, उहाँहरूसँग अगालो मालेरै सबै हिँड्नु भएको छ भन्नु पऱ्यो। अनि त्यो बसिराखेका काङ्ग्रेसमा रुख चिन्हमा भोट हाल्न तत्पर भएको व्यक्तिले अनि त्यहाँ चाहिँ तिमीहरूले यो ठाउँमा चाहिँ हँसे हथौडामै भोट हाल्नु है भनेर चाहिँ हाम्रो सभापति अथवा नेताहरूको मुखबाट आइसकेपछि त्यो कार्यकर्ता, त्यो आम जनतामा कस्तो दुष्प्रभाव पर्छ, कुरो त्यहाँनिर छ। त्यस कारणले चाहिँ नयाँ कार्यकर्ता जोड्न चाहेन काङ्ग्रेसले। अब देखिँदैन त्यो केवल यसरी त देखिँदैन नि, नेतृत्व पनि परिवर्तन भएन। एउटा नेतृत्व परिवर्तनका कारणले कति चाहिँ एउटा सकारात्मक असर दिन्छ भन्ने कुरा त राप्रपामै देखिया छ नि अहिले, होइन? एउटा नेतृत्व, एउटा प्रमुख पात्र बदलिँदाखेरि चाहिँ अलिकता त्यो राप्रपा जस्तो एउटा सानो पार्टीमा पनि एउटा उत्साह उमान्नता आएको छ नि त। भनिसकेपछि तपाईँले अहिले त काङ्ग्रेसले के खोजेको थियो भनेदेखि एउटा नयाँ नेतृत्व, नयाँ ऊर्जा, अनिखेरि चाहिँ त्यो काङ्ग्रेस बिपीले जन्माएको काङ्ग्रेस, त्यो बिपीको आदर्श सिद्धान्तलाई चाहिँ अब हामीले बिचमा जे गल्ती गऱ्यौँ, अब हामी चाहिँ गर्ने छैनौँ भनेर एउटा प्रणका साथ चाहिँ काङ्ग्रेस जाओस् त जनताका माझमा, कार्यकर्ताका माझमा। यो परिस्थिति नै एकदम गलत दिशामा गयो, अहिले त गलत दिशामा गइरहेको छ। यसमा निर्मम बहस त जरुरी छ। तपाईँले भने जस्तै नेपाली कङ्ग्रेसको अहिलेकै नेतृत्व, अहिलेकै मनोदशाबाट नेपाली कङ्ग्रेस कोर्स करेक्सन गराएर त्यो बाटोमा फर्किन्छ भन्ने सम्भावना अहिले देखिँदैन। केन्द्रीय कार्य समितिको देखिहाल्यो, एउटा निर्णय चाहिँ ठिक गरेको थियो स्थानीय तहमा आवश्यकता अनुसार भन्दाखेरि ठिक हो। मैले भने के भने गठबन्धनै गर्नुहुन्न कुनै वडा तहमा अथवा पालिका तहमा, त्यहाँको स्थानीयले चाहिँ गर्दाखेरि केही आवश्यक भएन यो कुरामा चाहिँ, होइन, स्थानीय तहमा। तर अहिले त के देख्यो भने निर्णय गर्यो आवश्यकता अनुसार भनेर अहिले चाहिँ यहाँ संयन्त्र बनाएर एकदम सिद्धले चाहिँ माथिबाट निर्देशित हुने खालको चाहिँ रामचन्द्र पौडेलहरू लागिरहेको छ उहाँको अध्यक्षतामा। के एउटा चाहिँ अब घोषणापत्र पनि बनाउने भन्ने चाहिँ कता कता आइरहेको छ कुरो भनिसकेपछि अब बाँकी के रह्यो तपाईँको चाहिँ? यो चाहिँ कम्युनिस्टहरूलाई लोकतान्त्रिकरण गर्ने अध्याय पनि त भन्न सक्छ, सकारात्मक चस्माले हेरौँ। अब के लोकतान्त्रिकरण, के को लोकतान्त्रिकरण? कम्युनिस्टहरू अहिले पनि भाषण सुन्नुहोस्, हामीले चाहिँ अझै पनि चाहिँ हामी चाहिँ त्यो समाजवाद उन्मुख हुन्छौँ भनेर उहाँका कुराहरूको प्रचण्डजीको चाहिँ भाषणहरू आउँदैन, माधवजीको आउँदैन, केपी ओलीजीको आउँदैन। मौका पाए उहाँहरू अहिले पनि चाहिँ एकदलीय सर्वसत्तावादतिर जानुहुन्छ। तर एउटा कुरामा अब देशभर कमन के हो भने भ्रष्टाचार चाहिँ अब कम्युनिस्टहरूबाट काङ्ग्रेसले पनि भ्रष्टाचार चाहिँ हामीले राम्रैसित सिक्यौँ र अहिले देशमा यो सबै नेताहरूमा कमन के छ भन्दा भ्रष्टाचारबाट कोही पनि अछुतो छैन, भन्ने अवस्था कुरै छैन। त्यस कारणले कुनै पनि भ्रष्टाचारसँग सम्बन्धित हेर्नुहोस् त सबै कुराहरू चाहिँ मिलेमतो नै छ। अब अर्को सकारात्मक कोणबाट हेरौँ न, कम्युनिस्टहरूको सर्वसत्तावादमा मुलुकलाई जान नदिनको लागि यदि हामी मिल्दिएनौँ भने केपी शर्मा ओली नेतृत्वको पार्टीले फेरि पनि बहुमत ल्याउँछ, एमाले फेरि पनि देश चलाउँछ, सर्वसत्तावादी हुन्छन्, संविधान पनि सिद्ध्याउँछ, लोकतन्त्र पनि सिद्ध्याउँछ। त्यही भएर अरे बाबा मैले त माओवादीलाई बोक्नै पर्यो नि भनेर नि त तपाईँको पार्टी सभापतिले उहाँ त भन्नुहुन्छ। फेरि पनि उहाँ हिजो जानुभयो, उहाँलाई थाहा छैन प्रचण्डजीले कसरी चाहिँ उहाँलाई धोका दिएको थाहा छैन 74 सालमा। फेरि त्यही प्रचण्डजीलाई फेरि विश्वास गर्ने, ल पात्र बदलिए पनि एउटा कुरो हुन्थ्यो, यो पात्र त फरक छ भन्ने कुरा चाहिँ पात्र त्यही नै प्रचण्डजी हुनुहुन्छ। अहिले पनि एमालेसँग जान तयार हुनुहुन्छ। उहाँहरू जाने भए त गइहाल्नुहुन्छ, हेरिरहनु होला न। स्थानीय निर्वाचनपछि उहाँले भने जस्तो भएन भनेदेखि चाहिँ फेरि चाहिँ जान पनि सक्नुहुन्छ। तर तपाईँ फलानु र फलानु ख र ग मिल्छ, त्यस कारणले चाहिँ कले चाहिँ खसँग मिल्नुपर्छ भन्ने नै यो राजनीतिक सिद्धान्त नै गलत हो। यो तपाईँ क नै बलियो भएर बस्नु पर्यो। ख र ग मिलुन् कि ग र घ मिलुन्। तपाईँले बनाउनु भएको संविधान के छ भन्दाखेरि चाहिँ भोलि तपाईँको चाहिँ पहिलो दोस्रो तेस्रो चौथो हुने पार्टीको चाहिँ प्रधानमन्त्री, तेस्रो हुने सम्बन्धले होइन चौथोले प्रधानमन्त्री खाइदिन्छ। तपाईँले संविधानै त्यही बनाउनु भएको छ। उसका 10वटा भोटले, उसका 15वटा भोट अब तपाईँ के आखिर त्यसको लागि सिद्ध्याउनु त तपाईँले त के गर्नु पर्यो भन्दा काङ्ग्रेस हामी भोलि 1 नम्बरको पार्टी हुने,
हामीले एक नम्बरको पार्टीमा भएर सरकारै बनाएनौँ भने पनि प्रतिपक्षमा बसेर हामीले चाहिँ खबरदारी गरेर यो देशको चाहिँ जे जस्तो छ हामी चाहिँ सुधार गर्न तयार छौँ भनेर बस्नुपर्नेमा होइन उनीहरू त मिलिहाल्छन् नि हामीले नगरेपछि। सभापति शेरबहादुरजीले कति दुःखदायी कुरा गर्नुभयो। यो चाहिँ गएको 14औं महाधिवेशनको सभापतिको उम्मेदवार दिँदाखेरि ल यदि चाहिँ हामीले चाहिँ मलाई सभापति जिताइदिनु भएन भनेदेखि त सरकार जान्छ भनेर कस्तो रहेछ। एउटा उहाँको अभिव्यक्तिबाटै थाहा हुन्छ सत्ता मोहको चरम लिप्सा त उहाँको मुखारबिन्दबाट आयो नि त। कति दुःख लाग्छ मलाई मेरो सभापतिले बोलेको त्यो कुरा सुन्दाखेरि म जस्ता कार्यकर्ता मिचिमाया कार्यकर्तालाई कति चाहिँ पीडा बोध हुन्छ होला। उहाँले नेपाली कङ्ग्रेसको इतिहास बिर्सिनु भयो कि नेपाली कङ्ग्रेसको तागत बिर्सिनु भयो? यो कुरो के हुँदो रहेछ भन्दाखेरि जब सत्तात्मक मोहमा फसिसकेपछि मान्छे त्यहाँबाट उम्कन गाह्रो हुँदो रहेछ। बिपीले कहिले पनि सत्ताको मोह गर्नु भएन। नभए बिपी पनि त 17 सालपछि 1-2-4 वर्ष जेल बस्नुभयो। राजा महेन्द्रसँग अलिकता कम्प्रोमाइज गरेको भएदेखि त उहाँ पनि प्रधानमन्त्री कस्ता प्रधानमन्त्री बिपी धेरै लामो समयसम्म प्रधानमन्त्री हुनुहुन्थ्यो होला। तर बिपीले त्यहाँतिर जानु भएन नि। तपाईँले त त्यसैले त बिपीले भन्नुभएको छ काङ्ग्रेसले जुन दिन सत्ता मोहमा लाग्छ काङ्ग्रेस सकिन्छ भनेर। आज हामी ठ्याक्कै त्यही ठाउँमा बस्यौँ। अब बिपीले एउटा चाहिँ उहाँको चाहिँ देहावसानभन्दा 1-1.5 वर्ष अगाडि भन्नुभएको छ यो हाम्रो गणेशराज शर्माजीले सम्पादित गरेको चाहिँ उसमा किताबमा उहाँले के भन्नुभएको छ भनेदेखि चाहिँ यो देशमा जातीयता क्षेत्रीयताको नारा दिने पार्टीहरू जन्माइनेछ, त्यसबाट देशलाई जोगाउने काम चाहिँ काङ्ग्रेसका नेता कार्यकर्ताले गर्नुपर्नेछ भनेर उहाँले भन्नुभएको कुरालाई ठ्याक्कै त्यसको विपरीत हामीले चाहिँ त्यो शक्तिलाई जोगाउँदै ल्याउँदै काँधमा हालेर ल्याएर त्यहीसँग अङ्गमाल गरेर अहिले हिँडिराखेका छौँ हामी। भनिसकेपछि त हामी त त्यो बिपीको विचारधारा बिपीले दिएको निर्देशन त्योबाट त कति टाढा धेरै पर पुगिसक्यो। त्यही भएर करेक्सन हुने सम्भावना छैन। होइन करेक्सन हुने त के भयो, एक दिन न एक दिन तपाईँ नदीमा डुब्नु भने वीर पुरुषले तल गएर एउटा चाहिँ खुट्टाले दनक दियो भने माथि चाहिँ निकाल्न सक्छ। एउटा वीर पुरुषको आवश्यकता छ यो देशमा, एउटा नेताको आवश्यकता छ, एउटा जसको चरित्रदेखि लिएर सबै कुरा हेरेर चाहिँ एउटा काङ्ग्रेसको कार्यकर्ताहरू मात्र होइन आम जनतामा पनि चाहिँ एउटा चाहिँ आशाको किरण छाउन सकोस् त्यसको आवश्यकता छ। त्यस्तै नेताको खोजीमा चाहिँ अहिले म जस्ता काङ्ग्रेस अहिलेको चुनाव पछि नेपाली कङ्ग्रेस पुनर्जीवित भएर पुनर्जीवन लिएर आउँछ भन्नेहरूको तर्क पनि छ नि। यो त सम्भावना कम्युनिस्टहरूसँग भागभण्डा गर्छौँ। जसरी हिजो प्रचण्डको बैशाखी टेकेर एमाले ठुलो शक्ति बन्यो, हामी फेरि पनि प्रचण्डलाई प्रयोग गरेर ठुलो शक्ति बन्छौँ, समानुपातिमा पनि हाम्रो सुधार हुन्छ अनि हामी सरकार बनाउने हैसियतमा आउँछौँ। त्यसपछि 5 वर्ष सरकार तपाईँलाई म भनौँ म शेरबहादुर देउवाको दिवा सपना है मैले उहाँको सपना त दिवा सपना होइन, रातिको सपना पनि होला, दिवा सपना पनि होला। मुख्य कुरो के भनेदेखि जब काङ्ग्रेसको कार्यकर्तामा ऊर्जा छैन त कतिपय व्यक्तिहरू त्यो भोट दिनै जान्दैन। त्यहाँ हँसिया हथौडा पनि हाल्नुपर्छ भनेपछि भोट दिनै जाँदैन, नम्बर 1 है। नम्बर 2 तपाईँले चाहिँ उम्मेदवारी दिँदाखेरि जुन प्रकारले अब यो चाहिँ गठबन्धन छ नि, पाउनुपर्ने व्यक्तिले चाहिँ टिकट नपाइकन अर्कालाई जब दिन थाल्नु चाहिँ गठबन्धन व्यवस्था जितिहालिन्छ। त्यस कारणले चाहिँ त्यो नपाउने व्यक्तिले पनि भनौँ न अब 1, 2, 3, 4 उम्मेदवार छन् भने 4 मध्ये कसैलाई दिँदाखेरि पनि महेश्वरको साथीलाई दिए हो यसलाई ठिक छ भन्ने हुन्छ। 5औँ व्यक्ति गठबन्धनका कारणले जित्छु भनेर चाहिँ जब थोपारिन थाल्छ नि अनि ती 1, 2, 3, 4ले चाहिँ नैराश्य त्यसमा छाएको नैराश्यले त्यो 5औँले हार्ने पनि छँदैछ। त्यसले हार्न साथै समानुपातिक यो स्थानीयमा त समानुपातिक पनि कुरो भएन है। भनेपछि त प्रान्तीय आते काङ्ग्रेसमा म हेरिरहनु होला। अब वैशाख 30 गते निर्वाचन भयो भने अझै पनि किन्तु परन्तु छन् है। गयो भनेदेखि चाहिँ जेठ 5-7 गतेसम्ममा तपाईँको परिणामले चाहिँ देखिन्छ के हुन्छ भन्ने कुरा चाहिँ। अब किन्तु परन्तु अथवा हुँदैन भन्ने संशय चाहिँ तपाईँले माधव नेपालको राजनीतिक भविष्यसँग लगेर जोडिराख्नु भएको छ? निश्चित रूपमा छ नि। होइन जस्तो चाहिँ भनौँ न त्यही धारा त्यही दफा तिनै चिजहरू लगाएर चाहिँ यो तोपबहादुर रायमाझी अनिखेरि बादलजीहरू को जीहरू चाहिँ माओवादीका जानुभयो, के अरे प्रभु शाहहरू एमालेका जानुभयो है। त्यो बेला त एमाले गइसक्यो, प्रभु शाह जानुभयो। अब त्यही धारा प्रयोग गरेर चाहिँ माधवजीहरू किन नजाने, सिधा कुरा छ होइन। हामी कतिसम्म तल्लो स्तरको राजनीति गर्दैछौँ भन्ने कुरालाई तपाईँलाई म एउटा उदाहरण दिन्छु। केपी ओलीले संसद चाहिँ स्थगन गर्दै
अध्यादेश मार्फत शासन गर्नुभयो भनेर सडकमा गएर चाहिँ जुलुस नारा गरे टायर बाल्या प्रचण्डजी, शेरबहादुरजी, माधवजी सबजीहरू सडकमा बस्नु भएन। अनि के अरे शेरबहादुरजी सभापति के अरे प्रधानमन्त्री हुनासाथ उहाँले त्यही गर्नु भएन, त्यही संसद स्थगन गरेर अनि अध्यादेश मार्फत चाहिँ शासन गर्नु भएन, त्यही कुरा गर्नु भएन। त्यही किन गर्नुभयो? त्यही चिज जुन ओलीजीले गर्नुभयो भनेर सडकमा विरोध गऱ्यौँ हामीले, त्यही चिज फेरि शेरबहादुरजी आइसकेपछि शेरबहादुरजीको सरकारले भनौँ, जसमा प्रचण्डजी एन्ड कम्पनीहरू पनि हुनुहुन्छ, भनिसकेपछि त्यो एकातिर त्यो छ भने जुन धारा उपधारा संविधान कानुनले चाहिँ जसरी तोपबहादुर र बादलजीलाई हटाइयो त्यही अनुसार चाहिँ माधव नेपाल चाहिँ उहाँका समूहले चाहिँ हटाउनु जानुपर्ने त स्वत नै देखिन्छ। म एउटा कानुनको विद्यार्थी नभए तापनि कानुनसँग जेसुकै होस् लामो समयसम्म चाहिँ चाहे 48 सालदेखि नै सांसद अथवा चाहिँ यो पहिलो संविधानसभा प्रमुख सदस्य हैसियतले पनि त्यति त बुझिन्छ नि चाहिँ कुन कानुनले कतिसम्म त्यो रामबहादुरलाई चाहिँ लाग्ने श्यामबहादुर नलाग्ने भन्ने त हुँदैन, प्रश्न देखिन्छ। तर हेर्दै जाउँ के हुन्छ। अब अन्त्यमा नेपाली कङ्ग्रेस कम्युनिस्टहरूसँग यति धेरै त्राहिमाम हुनुपर्ने राजनीतिक धरातलमा पुगिराखेको छ, फेरि पनि त्यही कम्युनिस्टहरूलाई बोकेर नेपाली कङ्ग्रेस चुनावमा जाँदैछ। नेपाली कङ्ग्रेस भोलिका दिनमा प्रजा परिषद भएर सिद्धिन्छ अथवा नेपाली कङ्ग्रेस भोलिका दिनमा पाठ सिकेर तङ्ग्रिएर आउँछ? पाठ सिकेर तङ्ग्रनु पर्नेमा फेरि पनि सत्ता लोभमा सत्ता र सत्तैमा मात्रै राख्ने टिक्ने हो भनेदेखि चाहिँ प्रजा परिषदमै जान्छ। होइन, काङ्ग्रेस अब काङ्ग्रेसको ठाउँमा चाहिँ जुन पहिलेको थियो काङ्ग्रेस, त्यो काङ्ग्रेस कम्तीमा पनि काङ्ग्रेस चाहिँ 48 सालको काङ्ग्रेस 47 सालको काङ्ग्रेस त्यो अवस्थामा चाहिँ हामी जान्छौँ अब भनेर चाहिँ हामीले चाहिँ अडान लिने हो भनेदेखि काङ्ग्रेस फेरि एकचोटि त्यसले आम कार्यकर्तामा चाहिँ जागरण ल्याउँछ, त्यसले चाहिँ आम जनतामा पनि चाहिँ आशा पलाउँछ। होइन भनेदेखि त अहिले काङ्ग्रेस र कम्युनिस्टमा आम जनताले केही पनि फरक देखेको छैन, केही पनि। अहिलेको यो गठबन्धनको राजनीतिक प्रयत्नले चाहिँ नेपाली कङ्ग्रेसमा जुन वितृष्णा जन्माएका अथवा नयाँ जुन जोडिएका मतदाताहरूलाई कुन शक्तिसँग लगेर निकट बनाउँछ अथवा जोड्छ भन्ने लाग्छ तपाईँलाई? होइन, अहिले काहीँ न काहीँ त मत प्रयोग गर्छन् यिनीहरूले। होइन, यो कस्तो भइसक्यो अहिले भन्नुहुन्छ भनेदेखि चाहिँ कुन चाहिँ शक्ति चाहिँ आफ्नो ठाउँमा खुट्टामा उभिराखेको छ भन्ने नै केही देखिएन अहिले त, कसैलाई देख्नै देखिएन। तर के भने एउटा व्यक्तिले चाहिँ सक्छ है, अलिकता सक्छ, त्यो व्यक्तिले साँच्चीकै चाहिँ एउटा चाहिँ निष्कलङ्क व्यक्ति अगाडि आयो भने सक्छ भन्ने कुरा चाहिँ राप्रपामा अहिले देखिराखेको छ। हेर्नुहोस् है, त्यो व्यक्तिलाई राप्रपा पार्टी आएछ होइन, व्यक्तिसँगको व्यक्तिले कसरी अब आकर्षण भयो भन्दाखेरि चाहिँ व्यक्ति अहिले चाहिँ एउटा निष्कलङ्क व्यक्ति काङ्ग्रेसभित्र नेपाली काङ्ग्रेस आम कार्यकर्ताले आम नेपाली जनताले एउटा निष्कलङ्क व्यक्ति एउटा चाहिँ यसले चाहिँ हाँक्न सक्छ है भन्ने कुरा चाहिँ, यसले चाहिँ सत्ताको लोभ नगरिकन हाँक्छ है भन्ने कुरा चाहिँ भइदियो भनेदेखि काङ्ग्रेस चाहिँ फेरि पुनः त्यो अपेक्षाका लागि तपाईँको 6-8 वर्ष अर्को महाधिवेशनलाई कुर्नु पर्छ? होइन, अब 6-8 वर्ष महाधिवेशन कुर्नु नपर्ला, हेर्दै जाउँ यो चाहिँ समय परिस्थितिले कहाँ पुर्याउँछ के पुर्याउँछ होइन। तर चाहिँ त्यो कुर्नु पऱ्यो भने दुर्भाग्य हो, फेरि अरू 5 वर्ष कुर्नु पऱ्यो भने दुर्भाग्य हो। होइन भनेदेखि चाहिँ काङ्ग्रेसभित्रबाट नै एउटा चाहिँ निष्कलङ्क व्यक्तित्वलाई हामीले अगाडि सारेर आउने चाहिँ प्रान्तको चुनावमा स्थानीय निर्वाचन त यही नै भइगयो, प्रान्त र केन्द्रको चुनावमा चाहिँ हामीले एउटा नेतृत्वलाई अगाडि सारेर गयौँ भनेदेखि यही संविधानभित्र पनि नेपाली काङ्ग्रेस पहिलो पार्टीको रूपमा आउँदछ। यो संविधानले थ्याक्न सक्ला र भने तपाईँले भनिराख्नु भएको छ यही संविधान, यो संविधानले त संविधानले भन्नुहुन्छ भने यो संविधानले त एउटा पार्टीको बहुमत आउन त असम्भव। तपाईँले जहाँ गएर समानुपातिक राख्नुभयो त्यो समानुपातिक राख्नुको मतलब नै यहाँ अस्थिरता कन्ट्रोल अस्थिरता ल्याउनको निमित्त नै त्यो समानुपातिक राखिएको भन्न त भनिन्छ एकदम सिधैले चाहिँ समावेशिता यहाँ उहाँ यताउति। भारत जस्तो मुलुकमा 547मा जम्मा चाहिँ सबै प्रत्यक्ष निर्वाचित छन्, राष्ट्रपतिले मनोनित गर्ने 2 जना बाहेक। त्यसपछिबाट आएर चाहिँ तपाईँको चाहिँ अनि करिब चाहिँ त्यो ओबिसी भन्नेलाई चाहिँ करिब 32 सिट दिएको छ, त्यहाँ ओबिसी मात्रै चुनाव लड्छन्। अन्तत जहाँ जुसी तपाईँ चुनाव लड्नुहोस्, किन चाहिँ भारतमा चाहिएन चाहिँ समावेशिता, त्यहाँ छैन र दिँदैन। तपाईँ टिकट विचार गर्नुपर्ने हो, महिला चाहियो समावेशी चरित्रको टिकट वितरण गर्नु पर्यो, समावेशी चरित्रको टिकट वितरण गर्नु पर्यो, महिलाहरूले पनि प्रत्यक्ष लडेर जितेर आउने कुरा गर्नु पर्यो। आज समावेशीको नाममा समानुपातिकबाट आएका हेर्नुहोस् त, पहिलो संविधान सभा भने त्यही छ, दोस्रो संविधान सभा छ, 74को भने त्यही छ, अहिले पनि दावेदार चाहिँ छ। के गर्नुभयो उहाँले संसदमा भन्दाखेरि उहाँले बोलेको रेकर्ड खोजेर पनि विरोधी फेला पर्छ। के मतलब कसैका बोयफ्रेन्ड कसैका गर्लफ्रेन्डदेखि लिएर यो स्तरका चाहिँ समानुपातिक त्यहाँ भएको छ। अहिले त फेरि के भयो भने पछिल्लो चरणमा त
टिकट प्रत्यक्षमा पनि टिकट बेच्ने अनि समानुपातिकमा त ढ्याकैसितले मैले 10 करोड दिएँ 15 करोड चन्दा दिएँ समानुपातिक लिएर आएँ। यी प्रत्यक्ष देखिराखेको छ भनेपछि त अहिले त हरेक पार्टीमा दण्डवाद र धनवाद हाबी भएर यति यो राजनीतिलाई यति चाहिँ तल्लो स्तरमा पुर्याइसक्नुभयो कि त्यो फेरि शुद्धता गरेर ल्याउनुको निमित्त त निकै कठिन छ। त्यसो भने कठै नेपाली कङ्ग्रेस भनौँ बिट मारौँ। हवस् हुन्छ, आशा गरौँ म काङ्ग्रेसको कार्यकर्ताको नाताले नेताहरूमा सद्बुद्धि आओस्, एउटा चाहिँ वीर धीर पुरुष काङ्ग्रेसभित्रै जन्मियोस् र चाहिँ देशलाई चाहिँ देशको राजनीतिलाई सम्हालोस्। हुन्छ। लक्ष्मण प्रसाद घिमिरे नेपाली कङ्ग्रेसका पुराना नेता, पूर्व मन्त्री पनि हुनुहुन्छ, नेपाली कङ्ग्रेसका पूर्व सचेतक पनि हुनुहुन्छ। समग्रतामा नेपाली कङ्ग्रेस आजका दिनमा विश्वेश्वर प्रसाद कोइरालाले परिकल्पना गरेको नेपाली कङ्ग्रेस आजका दिनमा विश्वेश्वर प्रसाद कोइरालाले देखाएको बाटोमा हिँडिराखेका नेपाली कङ्ग्रेसका नेताहरूले चलाएको पार्टी आजका दिनमा किन नेपालको कम्युनिस्ट पार्टीहरूको बैशाखी टेकेर चुनावमा जानुपर्ने परिस्थितिमा पुग्यो? किन नेपाली कङ्ग्रेस यति कमजोर बन्यो? नेपाली कङ्ग्रेसको इतिहास कमजोर छैन, नेपाली कङ्ग्रेससँग जोडिएको आस्था कमजोर छैन, तर नेपाली कङ्ग्रेसको नेतृत्व किन यति कमजोर मनस्थितिबाट गुज्रिराखेको छ? के नेपाली कङ्ग्रेस प्रजा परिषद बन्दैछ अथवा नेपाली कङ्ग्रेस कम्युनिस्टहरूलाई साथमै लिएर पुनः ताजगीका साथ नयाँ जीवन लिएर आउन खोजिराखेको छ? कङ्ग्रेसको राजनीतिक चित्रमा जोडिएर मार्गचित्रमा जोडिएर संवाद गऱ्यौँ। समय अनि संवादका लागि लक्ष्मण प्रसाद घिमिरेलाई फेरि पनि धन्यवाद दिन्छु। बागमती टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।